सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। आगामी वर्ष इतिहासकै तीव्र आर्थिक वृद्धि हुने सरकारको दावी। सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सरकारको उद्घोष। सामाजिक भत्ता वृद्धि हुने। आन्तरिक श्रम बजारमा 5 लाख रोजगार वृद्धि गरिने। 1 वर्षभित्र सबै अतिक्रमित जग्गा फिर्ता ल्याइने। विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। अभिव्यक्ति स्वतन्त्रताको माग गर्दै नेपालका पत्रकार आन्दोलनरत। बङ्गालको खाडी र आन्ध्र प्रदेशबाट अघि बढेको शक्तिशाली फानी आँधी जमिनमा पुग्दा भारत ओडिसाका 15 जिल्ला प्रभावित, 10 लाख विस्थापित। र टी20 क्रिकेटको वरियतामा नेपालले 3 स्थान सुधार्यो। मूलपानी क्रिकेट मैदानलाई 2 वर्षभित्र सञ्चालनमा ल्याउने सरकारको तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सरकारले आगामी आर्थिक वर्षका लागि तयार पारेको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी आर्थिक वर्षका लागि सरकारले तयार पारेको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। सरकारको नीति तथा कार्यक्रममा संविधानलाई सर्वस्वीकार्य बनाउन गरिएको प्रयास, वृहत राजनीतिक सहमति सहितको स्थायित्व, संघीय संरचना निर्माण र जनशक्ति परिचालनलाई सरकारले आफ्नो उपलब्धिका रूपमा अर्थ्याएको छ। संविधान कार्यान्वयनमा सिङ्गो राष्ट्रलाई एकजुट बनाउन मेरो सरकार सफल भएको छ। संविधान कार्यान्वयन गर्ने महत्त्वपूर्ण कानुन तर्जुमा, संघीय संरचना निर्माण र जनशक्ति परिचालन यसै अवधिमा सम्पन्न भएको छ। मौलिक हक सुनिश्चित गर्ने सबै 16 कानुनहरू कार्यान्वयनमा आएका छन्। संविधान कार्यान्वयन र आर्थिक सामाजिक रूपान्तरणका कानुनी आधार तयार गर्न यस अवधिमा 61 कानुन तर्जुमा भएका छन्। संविधानको सर्वस्वीकार्यता र स्वामित्वमा अब विमति छैन। पृथकतावाद एवं विखण्डनवादी विचार र हिंसाको राजनीति मुलुकबाट अन्त्य भएको दाबी सरकारको छ। राजनीतिक दलहरू राजनीतिक सिद्धान्तको आधारमा एकीकृत हुँदै जानु सुखद स्थिति भनेको नीति तथा कार्यक्रममा समावेश छ। पृथकतावाद एवं विखण्डनवादी विचार र हिंसाको राजनीति अन्त्य भएको छ। राष्ट्रिय एकता र अखण्डता सुदृढ भएको छ। द्वन्द्व होइन मैत्रीभाव, असन्तुष्टि होइन सक्रियता, फाटो होइन एकता नेपाली समाजको मूल चरित्रको रूपमा विकसित हुँदैछ। जनअभिमतलाई सम्मान गर्ने सबै राजनीतिक शक्तिहरू संविधानको प्रबन्धलाई आत्मसात गरी राष्ट्रिय राजनीतिको मूलधारमा आबद्ध हुनु यस अवधिको असाधारण उपलब्धि हो। यसबीच र अन्तर्राष्ट्रिय जगतमा नेपालप्रतिको विश्वास बढेको र छिमेकीहरूसँग सुमधुर सम्बन्ध स्थापित हुने क्रममा रहेको सरकारको दाबी छ। राष्ट्रपति भण्डारीले हालै गर्नुभएको मित्र राष्ट्र चीनको भ्रमणले दुई देशबीचको सम्बन्ध थप उचाइमा पुगेको र त्यस क्रममा चीनले नेपालको समृद्ध नेपालको चाहना पूरा गर्न हर सम्भव साथ दिन गरेको प्रतिबद्धतालाई पनि नीति तथा कार्यक्रममा प्रमुखताका साथ उल्लेख गरिएको छ। छिमेकी मित्र राष्ट्रहरूबाट हाम्रा प्राथमिकताहरूमा समर्थन र सहयोग बढेको छ। नेपालको विकास प्रयासमा मित्र राष्ट्रहरू र विकास साझेदारहरूको साथ र सद्भाव वृद्धि भएको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नेपालले अघि बढाउने विकास प्रयासमा सहयोग पुर्याउन चीन सरकार तयार भएको छ। सरकारले आगामी आर्थिक वर्ष इतिहासकै तीव्र विकासको वर्ष हुने दावी गरेको छ। राष्ट्रिय सभा तथा संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले यो वर्ष समृद्धिका आधार तयार भएकाले आगामी आर्थिक वर्ष इतिहासकै तीव्र विकास हुने बताउनु भएको हो। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति भण्डारीले पहिलो वर्षलाई समृद्धिको इतिहास रच्ने आधार वर्ष बनाउन सफल भएको दावी समेत गर्नुभयो। आफ्नो कार्यकालको पहिलो वर्षलाई समृद्धिको इतिहास रच्ने आधार वर्ष बनाउन मेरो सरकार सफल भएको छ। अब सरकार सबैसँग सहकार्य गर्दै सबै क्षेत्रमा तीव्र गतिमा उत्कृष्ट उपलब्धिहरू हासिल गर्दै समृद्धिको यात्रामा अघि बढ्नेछ। आगामी आर्थिक वर्ष इतिहासकै तीव्र विकासको वर्ष हुनेछ। अघिल्लो 2 वर्ष 6 र यो वर्ष 7% को आर्थिक वृद्धिले दोहोरो अङ्कको आर्थिक वृद्धि दरको आधार तय भएको भन्दै आगामी 4 वर्षमा 10% माथिको आर्थिक वृद्धि दर हासिल गर्ने सरकारको लक्ष्य छ। समृद्धिको इतिहास रच्ने आधार वर्षमा हासिल गरिएका उपलब्धिहरूको जगमा नेपालको संविधान, 15औं योजना तथा जनता समक्ष गरेको प्रतिबद्धतालाई केन्द्रमा राखेर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याइएको सरकारको दाबी छ। आगामी आर्थिक वर्षमा 5 लाख रोजगारी सृजना गर्ने, 25 वर्ष दीर्घकालीन सोचसहितको 15औं योजना लागू गर्ने, सन् 2030 अगावै दिगो विकासका लक्ष्य हासिल गरी मध्यम स्तरीय आय भएको मुलुकमा स्तरोन्नति हुने
राष्ट्रपति भण्डारीले बताउनुभयो। 25 वर्षको दीर्घकालीन सोचसहित 2076 साउनदेखि 15औं योजना कार्यान्वयन गरिनेछ। सन् 2030 अगावै दिगो विकासका लक्ष्यहरू हासिल गरी मध्यम स्तरीय आय भएको मुलुक बन्ने, विक्रम सम्वत 2100 सम्ममा उच्च मध्यम स्तरीय आय भएको सभ्य, सुसंस्कृत र विकसित मुलुक बनाउने अठोट प्रस्तावित नीति तथा कार्यक्रमले गरेको छ। लामो समयदेखि अधुरो रहेका राष्ट्रिय गौरवका आयोजनाहरू निर्धारित समयभित्रै सम्पन्न गरी सञ्चालनमा ल्याइने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको बाँकी कार्य सम्पन्न गरी सन् 2019 भित्रै सञ्चालनमा ल्याइनेछ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सन् 2021 को सुरुदेखि सञ्चालन गर्ने गरी निर्माण कार्यमा तीव्रता दिइनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य शीघ्र प्रारम्भ गरिनेछ। आगामी आर्थिक वर्षभित्रै माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरी 456 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिनेछ। बुढी गण्डकी जलविद्युत आयोजना अघि बढाइनेछ। आगामी आर्थिक वर्षभित्र मेलम्ची खानेपानी आयोजना सम्पन्न गरिनेछ। यस्तै आगामी वर्ष पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण कार्य सुरु गर्ने, 7वटै प्रदेशमा औद्योगिक क्षेत्र स्थापना, सडक सुरक्षा, पर्खाल सहितको सडक बनाउने, सम्पूर्ण स्थानीय तहका केन्द्रलाई कालोपत्रे सडकले जोड्ने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। काठमाडौँलाई चीन र भारतसँग जोड्ने रेलमार्गको निर्माण कार्य 2 वर्षभित्र सुरु गर्ने पनि राष्ट्रपति भण्डारीले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालनको व्यवस्था मिलाइने पनि उहाँले बताउनुभयो। असमानता र गरिबी न्यूनीकरण गर्दै दिगो आर्थिक विकास हासिल गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै सरकारले आगामी आर्थिक वर्षदेखि सामाजिक सुरक्षाको भत्ता वृद्धि गर्ने भएको छ। आर्थिक वर्षको बजेटमा उल्लेख हुने कार्यक्रमलाई सरकारले नीति तथा कार्यक्रममा पनि समावेश गरेको हो। सामाजिक सुरक्षा नम्बर सहितको परिचय पत्र दिइने सामाजिक सुरक्षा कार्यक्रमबाट श्रमिक र कर्मचारी लाभान्वित हुने दाबी सरकारको छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्याइनेछ। योगदानकर्तालाई सामाजिक सुरक्षा नम्बर सहितको परिचय पत्र उपलब्ध गराइनेछ। सामाजिक सुरक्षा योजनाबाट श्रमिक तथा कर्मचारीहरू औषधोपचार, स्वास्थ्य तथा मातृ स्वास्थ्य सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा, ज्येष्ठ नागरिक सुरक्षा सम्बन्धी सेवाबाट लाभान्वित हुनेछन्। यस योजनाको दायरा क्रमशः बढाउँदै लगिनेछ। विभिन्न निकायहरूबाट प्रदान गरिने सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई समन्वयात्मक रूपमा सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ताको रकम वृद्धि गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई सम्मान र सुरक्षा दिइने, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरिने, डिजिटल नेपालको 5 वर्षीय कार्य योजना लागू गरिने, यातायात क्षेत्रको एकाधिकार अन्त्य गरिने सो नीति तथा कार्यक्रममा उल्लेख छ। सार्वजनिक जग्गामाथिको अतिक्रमण अन्त्य गर्ने र सम्पूर्ण सार्वजनिक जग्गालाई सरकारी दायरामा ल्याइने नीति तथा कार्यक्रममा समेत उल्लेख गरिएको छ। मेरो सरकारले अतिक्रमित सम्पूर्ण सरकारी जग्गाहरू आगामी वर्षभित्र सरकारी कायम गर्नेछ। सार्वजनिक जग्गामाथिको सबै प्रकारको अतिक्रमण हटाइनेछ। जग्गा प्रशासनमा अनियमितता गर्ने उप छानबिन गरी कडा कारबाही गरिनेछ। आगामी 4 वर्षभित्र मुक्त कमैया, मुक्त हलिया, सुकुम्बासी लगायत सबै भूमिहीन र सीमान्तकृत परिवारहरूको बसोबास व्यवस्था गरिनेछ। यस्तै सरकारले आगामी वर्ष सौर्य ऊर्जा प्रयोग गरी सिँचाइ गरिने जनाएको छ। खेतबारी बाँझो नराख्ने उद्देश्यका साथ सरकारले बारीका पाटा र खेतका गरा हुन्छन् सबै हराभरा भन्ने नारा सहित बहस उपयोगी बोट बिरुवा रोपन कार्यक्रमलाई विस्तार गर्ने भएको छ। सरकारले आगामी वर्ष आन्तरिक श्रम बजारमा थप 5 लाख रोजगारी सिर्जना गर्ने महत्वाकांक्षा सार्वजनिक गरेको छ। संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले 5 लाख थप रोजगारी सिर्जना गर्ने गरी मुलुकलाई औद्योगिकरण गर्ने बताउनुभयो। यस्तै सबै प्रदेशमा औद्योगिक क्षेत्र बनाइने, निर्यातजन्य उद्योगलाई प्राथमिकता दिने, प्रत्येक स्थानीय तहमा औद्योगिक ग्राम बनाइने लगायतको लक्ष्य सरकारले लिएको छ। निर्माण, उत्पादनमूलक उद्योग र सेवा क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन र सार्वजनिक तथा निजी क्षेत्रबाट हुने क्रियाकलापबाट आगामी वर्ष थप 5 लाख रोजगारी सिर्जना गरिनेछ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारले शैक्षिक क्षेत्र सुधारमा योगदान पुर्याउन छुट्टै कोष खडा गरी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालन गर्ने भएको छ। आगामी 2 वर्षभित्र नेपाललाई साक्षर नेपाल घोषणा गर्दै सरकारले शिक्षा, विज्ञान तथा प्रविधिको क्षेत्रमा विश्व स्तरको अध्ययन र अनुसन्धान गर्ने विशिष्टीकृत विश्वविद्यालयको रूपमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय आगामी 2 वर्षभित्र सञ्चालनमा ल्याउने, आगामी आर्थिक वर्षभित्र सबै नेपालीलाई स्वास्थ्य बिमाको दायरामा ल्याउने, स्वास्थ्य बिमाले समेट्ने आधारभूत उपचार सबै स्थानीय तहमा स्वास्थ्य केन्द्रहरूबाट उपलब्ध गराइने, चिकित्सक सेवा नपुगेका स्थानीय तहहरूमा कम्तीमा 1 चिकित्सकको व्यवस्था गरिने, स्थानीय तहका सबै वडाहरूबाट प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराइने समेत सरकारले जनाएको छ। प्राथमिक अस्पतालहरूमा टेलिमेडिसिन तथा दूर चिकित्सा शिक्षा पद्धति मार्फत 24 घण्टे आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइने, प्रत्येक प्रदेशको कम्तीमा 1 अस्पतालबाट विशिष्टीकृत स्वास्थ्य सेवा उपलब्ध गराई विशिष्टीकृत स्वास्थ्य सेवाका लागि काठमाडौँ आउनुपर्ने बाध्यताको अन्त्य गरिने सरकारको दाबी छ। केन्द्रीय स्वास्थ्य प्रयोगशालालाई अत्याधुनिक प्रविधियुक्त राष्ट्रिय निदान केन्द्रको रूपमा स्तर उन्नति गरिनेछ। यस्तै वीर अस्पताललाई अन्तर्राष्ट्रिय गुणस्तरका सबै विशिष्टकृत सेवासहितको उत्कृष्टताको केन्द्रको रूपमा विकास गर्ने लक्ष्य सरकारको छ। लोकतन्त्र र शान्तिका लागि मिडिया, इन्टरनेटको युगमा पत्रकारिता र निर्वाचन नाराका साथ नेपालमा पनि आज विश्व प्रेस स्वतन्त्रता दिवस मनाइएको छ। सन् 1993 मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले घोषणा गरेपछि युनेस्को आह्वानमा प्रत्येक वर्ष मे 3 का दिन संसारभर विश्व प्रेस स्वतन्त्रता दिवस मनाइँदै आएको छ। दिवसका अवसरमा नेपाल पत्रकार महासङ्घ, युनेस्कोले UNDP र निर्वाचन आयोग नेपाल समेतको सहकार्यमा प्रेस स्वतन्त्रता राष्ट्रिय सम्मेलन आयोजना गरेको थियो। सम्मेलनमा सहभागीले प्रदेश सरकार प्रेस मैत्री नहुँदा स्वतन्त्र प्रेसको अनुभव हुन नपाएको बताएका छन्। यसैगरी पत्रकार महासङ्घ प्रदेश समिति र जिल्ला शाखाहरूको आयोजनामा देशभर विविध कार्यक्रम गरी यो दिवस मनाइएको छ। दाङको घोराही कारागारमा नाइके र कैदीहरू बीच झडप हुँदा 5 जना घाइते भएका छन्। नाइकेहरूलाई अन्य कैदी बन्दीले गैराती आक्रमण गरेको प्रहरीले जनाएको छ। सुतेको समयमा नियोजित रूपमा आक्रमण भएपछि झडप भएको प्रहरीले जानकारी दिएको छ। डम्बर कुँवर, डिप्लव सेन ओली, आदिश बगाले, सुनिल कोइराला र प्रेम प्रसाद ओली उपचारपछि कारागार फर्किसकेका छन्। आन्तरिक विवादको विषयलाई लिएर नाइकेहरूमाथि रातिमा आक्रमण भएको प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले बताउनुभयो। कैदीबन्दीहरूबीच भएको कुटाकुटको विषयमा छानबिन गर्न जिल्ला प्रशासन कार्यालयले 3 सदस्यीय समिति गठन गरेको छ। 70 जनाको क्षमता रहेको कारागारमा अहिले 317 जना कैदीबन्दी रहेको जेलर विष्णु पाण्डेले बताउनुभयो। सरकारको नीति तथा कार्यक्रमप्रति टिप्पणी गर्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका नेता गगन थापाले जनतामुखी नीति तथा कार्यक्रम नल्याएको आरोप लगाउनु भएको छ। सरकारले कुनै नयाँ योजना नभई पुरानै नीति तथा कार्यक्रमको निरन्तरता मात्रै गरेको उहाँको आरोप थियो। यसमा यो पुरानो कुराको निरन्तरता रह्यो। गएको वर्षको जुन नीति सरकारले अवलम्बन गर्यो त्यसबाट कुन क्षेत्रमा सफलता प्राप्त भयो जसको म निरन्तरता दिन्छु, कुन क्षेत्रमा सरकारले अवलम्बन गरेको नीतिबाट अपेक्षित कार्यक्रमहरू अपेक्षित परिणाम आएन, कहीँ त्यसको आत्मालोचना छैन। कार्यक्रमका सन्दर्भमा पनि हिजो गरेका कार्यक्रम, नयाँ गरिने कार्यक्रम सबैलाई एक ठाउँमा मिसमास गरिएको छ। नयाँ नाराहरू राखिएको छ। त्यो नाराहरूको आधार के हो केही पनि छैन। गएको वर्ष 10% को नजिक आर्थिक वृद्धि गर्छु भनेको ठाउँमा यो वर्ष जहाँ हाम्रो आर्थिक वृद्धि खुम्चिएको छ, राजस्वको परिचालन सङ्कलन जसरी खुम्चिएको छ, कुनै कुराको बारेमा समीक्षा छैन। अब आउने वर्ष करिब 2 अङ्कको आर्थिक वृद्धिको सरकारले म ल्याउँछु भनेर भनेको छ। यसको आधार के पनि छैन। यस्तै नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले नीति तथा कार्यक्रम कोरा कल्पनाका पुलिन्दा मात्रै भएको बताउनु भएको छ। भ्रष्टाचार नियन्त्रण, पुँजी परिचालन र राजस्व अभिवृद्धि जस्ता विषयमा सरकारले ठोस योजना अघि सार्न नसकेको उहाँको भनाइ थियो। यसो गरिन्छ उसो गरिन्छ भने त सुन्न आयो। त्यो त राम्रो लेखकले निबन्ध कार्य लेख्यो। त्यो कसरी गर्ने भन्ने कुरामा कुनै नयाँ पनि आएन। र जुन संरचनात्मक परिवर्तन हो, जस्तै भ्रष्टाचार रोक्ने, भ्रष्टाचारलाई नरोकेसम्म यो हाम्रो राजस्वको अभिवृद्धि गर्न र विकासलाई बढाउन सकिँदैन। त्यो कसरी रोक्ने भन्ने छैन। र बडा हाँसो उठ्दोले के भनिएको छ भने कर्मचारीहरूलाई कसम खुवाउने, प्रतिबद्धता गराउने भन्ने छ। त्यस्तो पूजापाठ गराउने, कोटी होम गराउने भन्ने नि सकिन्छ। त्यसरी संरचनात्मक परिवर्तन, प्रशासनिक क्षेत्रको चाहिँ आमूल सुधार, पुँजीको परिचालनको निम्ति चाहिँ ठोस एउटा दिशा जुन आउनु पर्थ्यो त्यो आएन। त्यसैले मेरो सारमा चाहिँ के हो भने यो एउटा चाहिँ कोरा कल्पना, नारा, सपनाको एउटा पुलिन्दा नै हो। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। पाल्पाको तानसेन नगरपालिका 5 अर्चले गाउँलाई कफीको नमुना गाउँ बनाउने अभियान सुरु भएको छ। विगतमा सेतो गवारोले 3000 बोट फाँडेका गाउँलेले नमुना बनाउने अभियान अन्तर्गत त्यत्तिकै संख्यामा लगाएका छन्। अर्चले शीतलडाँडा र आमडाँडामा 5000 बढी बिरुवा यसै वर्ष रोपेका छन्। सिद्धकालिका कफी उत्पादक सहकारी संस्था मार्फत कफी लगाएको त्यहाँका अध्यक्ष बलभद्र शर्मा पौडेलले बताउनुभयो। यहाँ 45 जना सदस्य छन्। अहिले प्रत्येक घरमा कफी लगाएका छन्। सुक्खा क्षेत्र भएकाले यहाँ पानीको टंकी बनाउन ब्युटिफुल कफी नेपालले सहयोग गरेको छ। माथागढी गाउँपालिकाले सबै वडाका विद्यालयमा शैक्षिक सत्र 2076 देखि कक्षा 1 र 6 मा स्थानीय पाठ्यक्रम लागू गरेको छ। गाउँपालिकामा 8 वटा वडा छन्। विद्यार्थीलाई विद्यालयदेखि नै स्थानीय स्तरको इतिहास, भूगोल, कला संस्कृति, रहन सहन, स्थानीय उपचार विधि र खेलबारे जानकारी दिने उद्देश्यले गाउँपालिकाले स्थानीय पाठ्यक्रम लागू गरेको हो। गाउँपालिका अध्यक्ष सन्तोष थापा मगरले 41 वटा सामुदायिक र 4 वटा निजी गरी 45 वटा विद्यालयमा स्थानीय पाठ्यक्रम लागू गरेको बताउनुभयो। पाल्पाका स्थानीय तहमा पुँजीगत खर्चका काम धमाधम भइरहेको छ। उनीहरूले सशर्त अनुदान तर्फको निकासा नभएकाले केही समय ढिलाइ भए पनि पछिल्लो समयमा काम अगाडि बढाएका हुन्। सशर्त अनुदान निकासा नहुँदा प्रभावकारी ढंगले काम अगाडि बढ्न सकेको थिएन। अधिकांश स्थानीय तहले 45% पुँजीगत खर्च भएको जनाएका छन्। तिनौ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्ञानुराम पनेरुले 52% वित्तीय प्रगति गरेको बताउनुभयो। सडक, खानेपानी, भवन निर्माण, बिजुली पोल खरिद, कृषि औजार लगायतका विभिन्न काममा स्थानीय तहले समयमा नै टेन्डर गरेको रैनादेवी सहरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्ञानुराम पन्थीले बताउनुभयो। पाल्पामा दुर्घटना बढेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालयले ठाउँको ठाउँ सुधार अभियान सुरु गरेको छ। उसले दिनौ साना ठुला सवारी साधनको दुर्घटना बढेकाले यस्तो अभियान चलाएको जनाएको छ। तानसेनमा साताव्यापी कार्यक्रम गर्नका लागि र्याली निकाल्ने चालक यात्रु सबैलाई सचेतना जगाउने काम गएको जिल्ला ट्राफिक प्रहरी प्रमुख डम्बर गिरीले बताउनुभयो। हवस् त, पाल्पा डायरी आजलाई यति नै। माधव बर्याललाई बिदा दिनुहोस्। नमस्कार। पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सरकारले आगामी आर्थिक वर्षमा 1000 मेगावाट विद्युत प्रसारण लाइनमा जोडिने जनाएको छ। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गर्दै आगामी वर्ष 1000 मेगावाट विद्युत उत्पादन हुने बताएको हो। आगामी वर्षभित्र 456 मेगावाटको माथिल्लो तामाकोसीबाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रसारण लाइनमा जोड्ने योजना सरकारको छ। यस्तै ठूला जलविद्युत आयोजनाहरूमा नागरिकको लगानीलाई प्राथमिकता दिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले निर्माणाधीन अवस्थामा रहेका ठूला जलविद्युत आयोजनाहरू समयमै निर्माण सम्पन्न गराउन सरकार अग्रसर रहेको बताउनुभयो। आगामी 5 वर्षभित्र प्रति व्यक्ति विद्युत खपत 700 किलोवाट प्रति घण्टा पुर्याइने योजना पनि सरकारले अघि सारेको छ। यो वर्ष विद्युत खपत प्रति व्यक्ति 90 मेगावाट पुगेको छ। यस्तै सरकारले जलविद्युतमा जनताको लगानी कार्यक्रम अन्तर्गत 3500 विद्युत उत्पादन गर्ने जनाएको छ। सरकारको नीति तथा कार्यक्रममा विद्युतीय सवारी साधनका लागि चार्जिङ स्टेसन निर्माण गरी थप सहज बनाउने योजना रहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशको खाडी र आन्ध्र प्रदेशबाट अघि बढेको शक्तिशाली फानी आँधीले जमिनमा पुग्दा ओडिसा राज्यका 15 जिल्ला प्रभावित भएका छन्। 10 लाख मानिसलाई अन्यत्र सारिएको आँधीका कारण ओडिसामा 2 जनाको मृत्यु भएको स्थानीय प्रशासनले जनाएको छ। आज शक्तिशाली रहेको आँधी भोलि केही कमजोर बन्दै बङ्गलादेशको चढगाउँ पुग्नेछ। 200 किलोमिटर प्रति घण्टाको दरले अघि बढेको आँधीका कारण 858 वर्ष पुरानो जगन्नाथ पुरी मन्दिर जोखिममा परेको छ। आँधीका कारण विमान तथा रेल सेवा प्रभावित भएका छन् भने विद्यालय, सरकारी कार्यालय बन्द गरिएका छन्। भारत सरकारले नौसेना र हेलिकप्टरलाई तैनात गरिएको जनाएको छ। राष्ट्रिय प्रकोप व्यवस्थापन विभागले समुद्र छेउमा नजान स्थानीयलाई अपिल गरेको छ। आँधीका कारण साना तथा कच्ची घरहरूमा बढी क्षति पुगेको छ। रोहिङ्ग्या मुस्लिम शरणार्थी राखिएको बङ्गलादेशको कोक्स बजारमा समेत सतर्कता अपनाउन आग्रह गरिएको छ। सुडानको सैन्य परिषदले जनताको इच्छा बमोजिमको परिषदलाई संक्रमण कालमा सरकार सञ्चालन गर्न नदिने स्पष्ट पारेको छ। गठन गर्न लागि उच्च परिषदमा सेना र राजनीतिक दलका नेताको समान उपस्थित हुनुपर्ने सेनाले स्पष्ट पारेको छ। 30 वर्ष लामो शासनबाट राष्ट्रपति उमार अल बासिर अपदस्थ भएपछि पनि विपक्षीले प्रदर्शन रोकेका छैनन्। राष्ट्रपति अपदस्थ भएपछि सैन्य परिषदले सरकार सञ्चालन गरिरहेको छ। 2 वर्षभित्र स्वतन्त्र निर्वाचित सरकार गठनको प्रतिबद्धता जनाए पनि जनताले अपेक्षा अनुसारको नागरिक सरकार गठन नहुँदासम्म प्रदर्शन स्थगित नगर्ने विपक्षीको अडान छ। राष्ट्रपति बासिरलाई पुनः सत्तामा पुर्याउन सरकारले षड्यन्त्र गरिरहेको आरोप लगाइएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। T20 क्रिकेटको वरियतामा नेपालले 3 स्थान सुधारेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICCले आज सार्वजनिक गरेको वरियतामा नेपाल 3 स्थान माथि उक्लँदै 11औं स्थानमा पुगेको हो। यसअघि नेपाल 14औं स्थानमा थियो। वरियतामा जिम्बाब्वे, स्कटल्यान्ड, नेदरल्यान्ड र संयुक्त अरब इमिरेट्स UAE नेपालभन्दा पछि छन्। वरियताको शीर्ष स्थानमा पाकिस्तान, दोस्रोमा साउथ अफ्रिका, तेस्रोमा इङ्ल्यान्ड र चौथोमा अस्ट्रेलिया छ। भारत 5औं स्थानमा छ। आवश्यक पूर्वाधार निर्माण सम्पन्न गरी सन् 2019 भित्रै 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजना गर्ने प्रतिबद्धता सरकारले जनाएको छ। आज सार्वजनिक नीति तथा कार्यक्रममा काठमाडौँको मूलपानीमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदान आगामी 2 वर्षभित्र सञ्चालनमा ल्याइने, निजी क्षेत्रको अग्रसरतामा बन्ने खेल मैदान निर्माण गरिने उल्लेख छ। काठमाडौँको मूलपानीमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदान आगामी 2 वर्षभित्र सञ्चालनमा ल्याइनेछ। निजी क्षेत्रको अग्रसरतामा हुने क्रिकेट लगायतका खेल मैदानहरूको निर्माण कार्यलाई सरकारले प्रोत्साहन गर्नेछ। काठमाडौँ उपत्यकामा अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय खेलकुद परिसर निर्माण गर्न आगामी आर्थिक वर्षमा विस्तृत परियोजना प्रतिवेदन तयार गरिनेछ। सबै प्रदेशमा सुविधा सम्पन्न रङ्गशाला र स्थानीय तहमा दीर्घकालीन महत्त्वका खेल ग्रामहरूको निर्माण, विकास र विस्तार गर्ने कार्यलाई तीव्रता दिइनेछ। नेपाल भलिबल सङ्घले यो वर्ष विभिन्न 22वटा कार्यक्रम गर्ने भएको छ। सङ्घद्वारा आज सार्वजनिक गरिएको वार्षिक क्यालेन्डरमा विभिन्न प्रतियोगिता सहित 22वटा कार्यक्रम समावेश गरिएको छ। सो कार्यक्रमको लागि 7 करोड 50 लाख खर्च अनुमान गरिएको सङ्घका अध्यक्ष मनोरञ्जन रमन शर्माले जानकारी दिएका छन्। क्यालेन्डर अनुसार आगामी जेठ 13 गतेदेखि FIVB लेभल 1 कोचिङ कोर्स गर्दै कार्यक्रमको सुरुवात गर्ने अध्यक्ष शर्माले बताए। यो वर्ष नेपालले 4वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउँदा 1 प्रतियोगितामा नेपालमै आयोजना हुने महासचिव जितेन्द्र बहादुर चन्दले जानकारी दिए। चन्दका अनुसार नेपालले एसियाली स्तरको एसियन सिनियर सेन्ट्रल जोन पुरुष भलिबल प्रतियोगिता काठमाडौँमा गर्ने तथा प्रथम एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबल प्रतियोगिता समेत यसै वर्ष आयोजना गर्नेछ। न्यू होराइजन क्लब बुटबल YY कर्णाली प्रिमियर लिगको फाइनलमा प्रवेश गरेको छ। सुर्खेत स्थित कालिन्चोक मैदानमा आज भएको पहिलो सेमी फाइनलमा आयोजक कर्णाली 11लाई 3 विकेटले पराजित गर्दै बुटबल फाइनलमा पुगेको हो। निर्धारित 30 ओभरको खेललाई खराब मौसमका कारण 13 ओभरमा छुट्याइएको थियो। कर्णालीले दिएको 63 रनको लक्ष्य बुटबलले 11.5 ओभरमा 7 विकेट गुमाएर भेट्टायो। शुभेन्दु पाण्डेले 18 रन जोडे। कर्णालीका किशोर महतोले 3 विकेट लिए। बुटबलले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको कर्णालीले 4 विकेट गुमाएर 62 रन जोड्यो। कर्णाली 11 का लागि कृष्ण कार्कीले सर्वाधिक 33 रन जोडे। बुटबलका शक्ति गौचनले 2 विकेट लिए। प्रतियोगिताको विजेताले 5 तथा उपविजेताले 2 लाख रुपैयाँ हात पार्नेछ। जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। सरकारको नीति तथा कार्यक्रम सार्वजनिक, आगामी वर्ष इतिहासकै तीव्र आर्थिक वृद्धि हुने सरकारको दावी। सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सरकारको उद्घोष। सामाजिक भत्ता वृद्धि हुने, आन्तरिक श्रम बजारमा 5 लाख रोजगार वृद्धि गरिने, 1 वर्षभित्र सबै अतिक्रमित जग्गा फिर्ता ल्याइने। विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। अभिव्यक्ति स्वतन्त्रताको माग गर्दै नेपालका पत्रकार आन्दोलनरत। बङ्गालको खाडी र आन्ध्र प्रदेशबाट अघि बढेको शक्तिशाली फानी आँधी जमिनमा पुग्दा भारत ओडिसाका 15 जिल्ला प्रभावित, 10 लाख विस्थापित। र T20 क्रिकेटको वरियतामा नेपालले 3 स्थान सुधार्यो। मूलपानी क्रिकेट मैदानलाई 2 वर्षभित्र सञ्चालनमा ल्याउने सरकारको तयारी। अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।